हेलो नमस्ते अनि स्वागत छ हजुरलाई नेपाल अनलाइन स्कुलमा। आज हामी गुगल ड्राइभमा गुगल फर्म कसरी बनाउने अनि हामीले गुगल फर्म बनाइसकेपछि चाहिँ त्यो गुगल फर्ममा कलेक्सन भएको डाटाहरूलाई चाहिँ माइक्रोसफ्ट एक्सेलमा अथवा गुगल सिटमा कसरी कन्भर्ट गर्ने त्यो हेर्दैछौँ है। त्यसको लागि माई ड्राइभमा क्लिक गर्नुहोस् है। त्यसपछि मोर भन्ने अप्सन देख्नुहुन्छ नि, गुगल फर्ममा क्लिक गर्नु भइसकेपछि यो के हुन्छ त, यसरी नयाँ पेजमा खोलिन्छ है। यो चाहिँ हाम्रो के भयो त, गुगल फर्म भयो हो। सुरुमा त नाम दिउँ होइन, के हो यसको हो होइन, के को लागि गर्दैछौँ हामीले, लाइक डाटा कलेक्सन हो यसरी चाहिँ। अनि यहाँ यसरी देख्न सक्नुहुन्छ हो, डाटा कलेक्सन भनेर चाहिँ यो नेम चेन्ज भयो है। अब यसको डिस्क्रिप्सन पनि दिनुहुन्छ सक्नुहुन्छ, के को लागि गर्दैछौँ हामीले है, सर्वेहरू के को लागि गर्दैछौँ। अनि यो रेस्पोन्स भन्ने छ, यो रेस्पोन्स चाहिँ हामीले फर्म भरिसकेपछि, हाम्रो पब्लिक गरिसकेपछि चाहिँ हाम्रो यो फर्म भरि मान्छे होइन हुन्छ नि होइन, डाटा कलेक्सन गरेको कलेक्सन यो फर्म भरि मान्छेहरूको रेस्पोन्स, हाम्रो फर्ममा चाहिँ कस्तो रेस्पोन्स आयो त त्यो हेर्न सकिन्छ है। हामी त्यो पनि हेर्छौँ र अनि यहाँ साइडमा देख्न सक्नुहुन्छ एड क्वेसन्स, इम्पोर्ट क्वेसन्स होइन, यो टाइटलहरू होइन, फोटो अपलोड भिडियो होइन। अनि यो न्यू सेक्सन भन्ने छ यहाँ लास्टमा, एड सेक्सन छ है। जस्तै अब तपाईँले यहाँ आफ्नो क्वेसनलाई रिभ्यू गर्न सक्नुहुन्छ हो। नेम के को त, यो सर्ट एन्सर हो है होइन, यो सर्ट एन्सर हो। अब यसले हाम्रो चाहिँ आफैले पनि दिन्छ होइन, यो फर्ममा चाहिँ सर्ट एन्सर, प्याराग्राफ, मल्टिपल चोइस, चेक बक्स के हो त होइन। यसमा यो प्लसमा एड गर्नु भएपछि के हुन्छ त, यो अटोमेटिकली प्लस चाहिँ अर्कोमा आउँछ है। अब जस्तै अब हाम्रो मल्टिपल चोइसमा जाउँ है त। ओके, जस्तै चोइस भनेर लेखेँ है मैले, अप्सन 1 ए, अप्सन बी हो, अथवा ए एन्ड बी होइन भने अदर पनि है त। अब यस्तै गरेर अर्कोमा जाउँ, एड गरौँ है। अनि अर्कोमा जाउँ, अब मल्टिपल चोइस भयो होइन, अब के चेक बक्समा जाउँ है त। अब चेक बक्समा लेखेँ होइन। अब तपाईँले चाहिँ आफ्नो रिक्वायरमेन्ट अनुसार के छ त्यो लेख्न सक्नुहुन्छ है। जस्तो मैले चाहिँ अहिले यो बुझाउनको लागि चाहिँ है, ओके अप्सन है। यो चोइस यो चाहिँ हाम्रो चाहिँ के छ यसमा, यो चेक बक्स र यो मल्टिपल चोइसमा चाहिँ, मल्टिपल चोइसमा चाहिँ हामीले एउटा मात्रै चुज गर्न पाइन्छ भने चेक बक्समा चाहिँ मोर देन एउटा के, एउटा भन्दा दुईवटा तीनवटा पनि चुज गर्न पाइन्छ है होइन। जस्तै चेक बक्स भयो होइन, 1 भयो है, एड अप्सन 2 3 अदर है। अनि त्यसपछि यस्तै गरेर चेक बक्स भयो होइन। अनि हाम्रो अर्को के छ, हाम्रो ड्रप डाउन एरो छ है त। ड्रप डाउन एरोमा के छ भन्दाखेरि अब के हो त है होइन। अब यहाँनिर म्यान होइन, यसरी चाहिँ ड्रप डाउन भयो है। अब हाम्रो अर्को छ, हाम्रो चाहिँ हाम्रो फाइल पनि अपलोड गर्न मिल्छ है, फाइलहरू पनि अपलोड गर्न मिल्छ है त। जस्तै यहाँबाट सोध्छ यसले होइन, कन्टिन्यू गरिदिउँ है। त्यसपछि हो युपिएल अपलोड योर होइन, ओके सो ओन्ली स्पेसिफिक फाइल टाइप, कुन चाहिँ फाइल टाइप गर्ने हो त, इमेज हो कि डकुमेन्ट हो कि होइन, पिडिएफ हो कि भिडियो हो कि, जस्ट हामीले चाहिँ इमेज मात्रै गरिदिउँ है त। अहिले भनेर चाहिँ कतिवटा फाइल त, म्याक्सिमम नम्बर कतिवटा त हो, 10वटा पनि गर्न सकिन्छ, 5वटा पनि गर्न सकिन्छ। यस्तै गरेर कति एमबीको होइन, यो 1 MB 100 10 GB होइन, 10 GB भन्यो भने त अब एउटै फोटोले डाटाबेस भरिहाल्छ फेरि होइन, 1 MB हो। त्यसपछि यो चाहिँ के हो त, रिक्वायर्ड राखिदिउँ होइन, के भयो त यो हाम्रो रिक्वायर्ड भयो है। अनि त्यसपछि अब अर्को आउँछ हाम्रो, फेरि प्लसमा गइसकेपछि यहाँ अपलोड गर्न सकिन्छ है। अनि अर्को के छ, लिनियर स्केल भन्ने छ। यो लिनियर स्केल भनेको चाहिँ लाइक हामीले चाहिँ जस्तै अब अनलाइन फर्म उसमा चाहिँ देख्छौँ नि होइन, सपिङ अनलाइनमा चाहिँ सपिङ गर्दाखेरि चाहिँ देख्छौँ नि हामीले चाहिँ यो यसको चाहिँ यो राम्रो छ कि नराम्रो छ भनेर, जस्तै है त गुड अर ब्याड है त। त्यस्तो हेरौँ न होइन, एकचोटि गुड अर ब्याड है। जस्तै तपाईँले नम्बर दिन सक्नुहुन्छ हो, 0 देखि कतिसम्मको त, 10 सम्मको हो। 0 भनेको ब्याड, 10 भनेको गुड भनेर यसरी पनि दिन सकिन्छ है त। यो भयो है। अनि यस्तै गरेर अर्को छ हाम्रो हो होइन, यो मल्टिपल चोइस ग्रिड भनेको छ। मल्टिपल चोइस ग्रिड भनेको त्यति डिफ्रेन्ट छैन होइन, यो दुइटा चाहिँ सेम नै हो है। तपाईँहरूले एकचोटि यसलाई गरेर पनि हेर्न सक्नुहुन्छ, प्र्याक्टिस गरेर पनि हेर्न सक्नुहुन्छ है। अनि यो डेट छ नि होइन, जस्तै अब डेट अफ बर्थ भयो भने चाहिँ डेट फर्म होइन, डेट अफ होइन, यसरी चाहिँ डेट अफ बर्थमा चाहिँ मन्थ डे इयरमा आउँछ होइन। जस्तै यस्तै गरेर अर्को चाहिँ हाम्रो के छ त, टाइम छ है। जस्तै टाइम छ, जस्तै अब इन्टरभ्यूहरू केही छ भने त्यसको चाहिँ हामीले टाइममा पनि गर्न सक्छौँ है त। यो भयो होइन, हाम्रो फर्म चाहिँ के भयो त, रेडी भयो हो। जस्तै अब रिक्वायर्ड फर्म होइन, यो चाहिँ कम्पलसरी हो भने यसरी चाहिँ हामीले लगाउन सकिन्छ है। यसरी चाहिँ यो फर्मलाई चाहिँ, सरी यो अप्सनलाई
क्लिक गरेपछि चाहिँ यो चाहिँ हाम्रो कम्पलसरी भयो हैन। अब त्यस्तै गरेर तपाईले चाहिँ यो थेमलाई चाहिँ यो फर्मलाई कस्टमाइज गर्न पर्यो, हेर्दा अलि राम्रो बनाउनु पर्यो भने जस्तै यो कस्टमाइज थेम भन्ने अप्सनमा क्लिक गर्न सक्नुहुन्छ। यसमा क्लिक गरिसकेपछि हो चुज द इमेज हैन, यो चाहिँ हेडरको लागि भयो। अब के को त स्कुलहरुको, स्कुल एन्ड कलेजहरु के कसको लागि हो, जस्तै हाम्रो यो स्कुलको डाटा कलेक्सन गर्दै छौं भनौं है त। हो त्यसको लागि चाहिँ यो बुक जस्तो भयो। अब यहाँ टपमा देख्न सक्नुहुन्छ है, यहाँ चेन्ज हुन्छ है, यहाँ बुक जस्तो इमेजहरु आउँछ है यहाँ। जस्तै यो इमेज चाहिँ इन्सर्ट गरिसकेपछि यहाँ आयो हो, यसरी चाहिँ चेन्ज भयो। अब जस्तै अब यो कलर चेन्ज गर्न पर्यो भने यसरी पनि गर्न सकिन्छ है, थेमको कलरहरु चेन्ज गर्नलाई हैन, कस्टमाइज पनि गर्न सकिन्छ। यसरी कुन चाहिँ कलर चाहियो एड गर्न सकिन्छ। अनि त्यसपछि हामीले यो इन्टायर ब्याकग्राउन्ड पनि चेन्ज गर्न सकिन्छ। जस्तै यसरी चाहिँ हो, यो ब्याकग्राउन्ड कलर चेन्ज गर्न सकिन्छ। र फन्ट कलर कुन चाहियो हामीलाई हैन, फन्ट कस्तो खालको फन्ट चाहियो, फर्मल हो, बेसिक कस्तो खालको, यसरी चाहिँ डिजाइन गर्न सकिन्छ है हाम्रो डाटाबेसलाई। र अर्को छ यो प्रिभ्यू छ हैन, प्रिभ्यूमा क्लिक गरेपछि हामीले चाहिँ कस्तो चाहिँ आउँछ भनेर देखाउँछ हैन। जस्तै हेर्नुस् है, यो प्रिभ्यूमा क्लिक गरिसकेपछि यो चाहिँ हाम्रो चाहिँ यस्तो फर्म आउँछ है। अब यो चाहिँ हाम्रो कनेक्सनमा जाँदा चाहिँ यसरी चाहिँ आउँछ है त यो फर्म चाहिँ। जस्तै रिक्वायर भने हो नेम हो, चोइस छ नि, हो यो चाहिँ मल्टिपल चोइस, एउटा पनि चुज गर्न पायो नि हैन। हो त्यो भन्दा गर्न पाए त पाएन है। अनि अर्को चेक बक्स छ हो, सबै क्लिक गर्न पाउनुहुन्छ। यो दुईटामा चाहिँ फरक यही छ क्या, मल्टिपल चोइसमा एउटा मात्रै हो भने चेक बक्समा चाहिँ हजुरले आफ्नो रिक्वायरमेन्ट अनुसार कतिवटा छ एन्सर त्यो चुज गर्न पाउँछ है। अनि यो ड्रप बक्स भयो हैन, हो यसरी चाहिँ एउटा चुज गर्न पाउँछ है। अनि हाम्रो फाइल अपलोड गर्न सकिन्छ। कम्पलसरी छ भने यसरी रातो देखाउँछ है, अप्सनल छ भने यो रातो हुँदैन है। जस्तै गुड अर ब्याड हो, यो एउटा भनेको ब्याड भयो, म्याक्सिमम भनेको 10 भनेको गुड भयो हैन। एभरेज दिन छ भने 4, 5 यसरी दिन सकिन्छ है त। डेट अफ बर्थ भनेको यो साइडमा क्यालेन्डर जस्तो देख्न सक्नुहुन्छ, सानो बक्स हो, यो बक्समा क्लिक गर्नु भएपछि यसरी देखाउँछ है, मन्थ यसरी चुज गर्न सकिन्छ है त। हो यो मात्रै पनि चुज गर्न पनि सकिन्छ हामीले, यसरी लेख्न पनि सकिन्छ है। 20, 19, 19 यसरी पनि लेख्न सकिन्छ है त। यो भयो हाम्रो फर्म है, यो चाहिँ हामीले रेडी गरेको फर्म भयो। अब यसलाई हामी कसरी सेयर गर्ने त भन्दाखेरि सेन्ड अप्सन छ, यो सेन्डमा गएर क्लिक गर्नु भइसकेपछि हो यो बक्स देख्नुहुन्छ हैन, कलेक्ट द इमेल एड्रेस भनेपछि कलेक्ट हुन्छ यो इमेल एड्रेसहरु यो फर्म भरि मान्छेको पनि है। अनि यो भयो कसलाई पठाउनु त, यसरी चाहिँ पठाउन सकिन्छ हैन। अनि अब लिंक पठाउनु पर्यो भने यो लिंकलाई कपी गरेर पठाउन सक्नुहुन्छ हैन। यो त लामो भयो नि त, यो लिंकमा चाहिँ कपी गर्ने हो, त्यही भएर सर्ट गर्ने यसरी हैन। यो सर्ट लिंक भयो हैन। अनि अर्को यो एरो छ नि, यो चाहिँ हाम्रो चाहिँ हामीले चाहिँ वेबसाइटहरु बनाछौं नि हैन, हो त्यो वेबसाइटमा चाहिँ हामीले यहाँ यो लिंक दिन सकिन्छ हैन। यसमा आउँछ जस्तै हामीले चाहिँ यसमा फाइल अपलोडको अप्सन राखेका छौं, त्यही भएर यो चाहिँ अब मिल्दैन है। फाइल अप्सन को अप्सनहरु छ भने चाहिँ यो चाहिँ हामीले हाम्रो वेबसाइटमा राख्न मिल्दैन है त्यो चाहिँ हैन। अब यो फाइल अप्सन हटायो भने फेरि यहाँ अर्को के चेन्ज आउँछ है त। जस्तै त्यो हटाएर देखौँ है तपाईलाई एकचोटी है त। कहाँ थियो हाम्रो फाइल अपलोड हैन, यो यसलाई हामी डिलिट गरिदिउँ है त। र सेन्ड अप्सनमा गएर यसमा गएर हेर्न सकिन्छ चाहिँ हो। अब यो सोर्स कोडलाई चाहिँ लगाएर हामीले चाहिँ हाम्रो फाइलमा एचटीएमएल फाइलमा राख्दियौँ भने हाम्रो के हुन्छ त, यो पेज जस्तो छ त्यही खालको चाहिँ अब उता डिस्प्ले हुन्छ हाम्रो वेबसाइटमा है त। अब यो फर्म भरेर हेरौँ है त हामी अब हाम्रो डाटा कलेक्सन गरेर। जस्तै फर्स्ट नेम हो, ओके चुज ठिकै छ, यो त चुज गरिहालौँ हैन। अनि त्यसपछि ओके हामीले फाइल हटाएको थियौँ, यसलाई रिलोड गर्नु पर्यो पहिला है, रिलोड ओके। अब नेम पनि हटेछ है हो। इमेल एड्रेसलाई भनेर चाहिँ हामीले चाहिँ त्यो कलेक्ट गर्दाखेरि यहाँ सेन्डमा चाहिँ के भनेको थियौँ रे हो, कलेक्ट इमेल एड्रेस भनेको थियौँ नि। ओके हामीले चाहिँ यहाँ पहिला अब इमेल एड्रेस दिनु पर्यो सुरुमा है त हो। यसरी चाहिँ हाम्रो यहाँ इमेल एड्रेस दियौँ हैन। जस्तै नेम हो, चुज गर्नुस् एनीवान हो, तीनवटा पनि गर्न मिल्यो हैन। त्यसपछि यसरी बर्थ मन्थ कुन हो त, यसरी आफूले चाहिँ क्लिक पनि गर्न सकिन्छ है यहाँ यहीँबाट किबोर्डबाट हैन। सेन्ड मी अ कपी अफ माई रेस्पोन्स गर्यो भने यो चाहिँ तपाईले जे फर्म भर्नुभएको छ आफ्नो इमेलमा जान्छ, सबमिट गरिदिनु भयो भने इनभ्यालिड डेट ओके, डेट मिलेन हाम्रो हैन, 1990 ओके हो, सबमिट
र अब हामीले यहाँ देख्न सकिन्छ रेस्पोन्समा है त यहाँ टपमा देख्नुभयो रेस्पोन्स भनेर एक आइसकेको छ नि हैन यो यसमा क्लिक गर्नु भएपछि अब देखिन्छ है त इमेल एड्रेस यो थियो नेम हो यसरी चेक बक्स यी अप्सनमा आयो हैन सबै यसरी चाहिँ देख्न सकिन्छ है यो चाहिँ हाम्रो के भयो त 7 मा क्लिक गरेको थियो त्यहाँ यो हाम्रो डाटा कलेक्सन भयो है त अनि यो चाहिँ रेस्पोन्स भयो कसरी आएको थियो भनेर क्वेशनहरु केही छ भने हैन अन रेस्पोन्स हो यसरी डाटा कलेक्सनको भयो है इन्डिभिजुअल यो चाहिँ प्रत्येक मान्छेको है को आउँछ त्यसको हुन्छ हैन जस्तै हामीले एउटा मात्रै गरेको थियौं हैन अब यो त कलेक्सन भयो हैन यसलाई हामीले कसरी चाहिँ हाम्रो सिटमा पठाउने त हैन माइक्रोसफ्ट एक्सेलमा कसरी पठाउने भन्दाखेरि यहाँ यो ग्रीन बटन देख्नु भएको छ नि स्प्रेडशीट भनेर है यसमा क्लिक गरिदिनु भइसकेपछि यसरी आउँछ है त क्रिएट अ न्यू स्प्रेडशीट अथवा पुरानोमा हाल्यो हामी क्रिएट गरौँ क्रिएटमा गयो हैन अब यो नयाँ पेजमा गएर खोलिसकेको हुन्छ र यसरी देख्न सक्नुहुन्छ है त यहाँ जे छ त्यही हो नेम चोइस हो यो नेम गरेको मान्छेले चाहिँ यो नम्बर चुज गरेको थियो चेक बक्समा यो तीनवटै गरेको थियो है अनि यो मेन या वुमेनमा मेन भनेर आइरहेको छ हैन गुड अर ब्याडमा 7 दिएको थियो डेट अफ बर्थ यसरी आएको थियो हैन यसरी चाहिँ यो के हुन्छ त यसरी चाहिँ हाम्रो चाहिँ यो हामीले गरेको सर्वे डाटा कलेक्सनहरु चाहिँ स्प्रेडशीटमा पनि यसरी चाहिँ राख्न सकिन्छ र यसलाई अब माइक्रोसफ्ट कोर्समा चाहिँ राख्नु पर्यो भने कसरी गर्ने त हो फाइलमा जाने डाउनलोड एट एक्सेल भनेर चाहिँ यसमा डाउनलोड गरिदिनु भइसकेपछि यो एक्सेल फर्ममा चाहिँ डाउनलोड हुन्छ र त्यसरी चाहिँ हामीले चुज गर्न सकिन्छ र यसरी चाहिँ हामीले चाहिँ हाम्रो डाटाहरु कलेक्सन गर्न सकिन्छ है यो चाहिँ यो फर्म चाहिँ एकदम युजफुल हुन्छ तपाईले चाहिँ यो फर्मलाई चाहिँ आफ्नो सोशल मिडियामा त्यो लिंकहरु शेयर गर्न पनि सकिन्छ है लिंक शेयर गरेर मैले तपाईलाई भनि पनि सकेको छु सेन्डमा जाने अनि यो अप्सन छ हैन यो अप्सनमा गएर चाहिँ हामीले चाहिँ यो लिंक यसरी शेयर गर्न सकिन्छ है यहाँबाट है त यो भयो है अब हजुरहरुलाई यसमा चाहिँ केही क्वेशनहरु छ हैन अझ चाहिँ केही कन्फ्युज छ भने प्लिज डु कमेन्ट है कमेन्ट गर्न सक्नुहुन्छ र हजुरको सल्लाह र सुझावको लागि हामी सधैँ आभारी हुनेछौं है हस् थ्यांक यू